मनै ठुलो हुनुपर्छ है, मन ठुलो हुनुपर्छ, सकिन्छ जति पनि. ल दाइ के छ विचार? होइन, यिनीहरू मिलेपछि मलाई त्यसै आनन्द. भनेपछि झन् म्यासेजको त होइरै थियो होइन, धेरैले प्रश्न गर्नुभयो हजुरलाई. त्यसमा त हो अब साँच्चीकै बिहे गर्ने त कस्तो होला कि यहाँलाई सोचेको. हिँड्दा पनि हामी हिँडिरहेको बेलामा एउटाले देख्यो भने अर्को साथीले देखेन भने अर्को साथीले यस्तो धक्का लिएर भए पनि हेर्न भनेर औँलाले देखाएको हुन्छ क्या. त्यस्तो हुँदैन, तारा मेरो बहिनी हुन् होइन, सधैँ बहिनीमै रहिरहन्छन्. अब अरूले त झन् भनि नै हाल्नुहुन्थ्यो, सानो छ के गर्न सक्छ र, जिन्दगीमा केही नै गर्दैन यसले, धरतीको भार हो भने जस्तो कुराहरू गर्नुहुन्थ्यो होइन. त्यस्तो धेरै फुकाएर भन्नु मतलब समातेर अगाडि आइहाल्यो गाली गर्दै जान जाने. उनीहरू भागे, म त भाग्न सकिनँ. तैँले होइन के अरे मलाई हाम्रो कुकुरलाई हान्ने यस्तो गर्ने के अरे कुकुरलाई. हार्दिक स्वागत छ यो सुन्दर परिवारलाई सम्पूर्ण मिडियामा. नमस्कार. यहाँदेखि यहाँसम्म अब उहाँसम्म पुग्नुपर्ने छ होइन, कसरी भ्याउने भन्ने भइरहेको छ. अघि आज फेरि तारा दिदीको परिवारलाई समेट्न पाइयो होइन? पाइयो त नि, हाम्रो परिवारलाई सधैँ समेट्न पाउनुहुन्छ. आज त सप्तानी झन् सँगै बस्नु भएको छ त मिलेर. बस्छौँ नि हामी त, मिल्छौँ नि होइन, दुई बहिनी मिलेरै बस्छौँ सधैँ. मिल्न सक्नुहुन्छ भाउजू? सकिन्छ, मनै हो, मनै ठुलो हुनुपर्छ है, मन ठुलो हुनुपर्छ, सकिन्छ जति पनि. ल दाइ के छ विचार? होइन, यिनीहरू मिलेपछि मलाई त्यसै आनन्द. भनेपछि यदि भाउजूले हुन्छ हामी मिल्छ भन्नु भने हजुर स्वीकार्ने? उनीहरू मिल्छन् भने त मलाई आनन्द भयो नि, केही गर्नै परेन, काम मिलेर गरिहाल्छन्. दुलाइ दुलै बन्दा त भाउजूलाई मन कटक्क खायो होला, झन् सौता भन्ने बित्तिकै त अलि सकिन्न होला. होइन, यस्तो हो, त्यो त अब सुन्दैमा त्यस्तो नराम्रो त लागिहाल्छ. तैपनि होइन, हामी यथार्थमा भएको होइन नि त, रिलमा मात्रै हो नि त, रियलमा त होइन नि, रिलमा मात्रै थियौँ. तर धेरैले सोध्नुभयो होला होइन, हजुरको हस्बेन्डले तारासँग बिहे गर्नुभएको हो र भनेर सोध्नुभयो, धेरैजनाले सोध्नुभयो, धेरैजनाले. अझ मैले भिडियो हालेको थिएँ टिकटकमा त्यति बेला, बधाई छ बहिनी पाएछौ पनि भनेर कमेन्ट गर्नुभएको थियो कतिपय साथीहरूले. त तारा दिदीलाई त झन् म्यासेजको त होइरै थियो होइन, धेरैले प्रश्न गर्नुभयो हजुरलाई. त्यसमा त हो अब साँच्चीकै बिहे गर्ने त कस्तो होला कि यहाँलाई सोचेको. साँच्चै बिहे गर्ने त अरे, सुन्नु भएन? होइन, साँच्चै बिहे गर्ने हो नि त, फेरि पहिला यता जेठीको स्वीकृति लिनुपर्ने होला नि त. हजुरले त स्वीकृति दिइसक्नु भएन हजुर? होइन, त्यस्तो हुँदैन, तारा मेरो बहिनी हुन् होइन, सधैँ बहिनीमै रहिरहन्छन्. कति डराएको छोरी पनि त बुझ्ने भइसक्नु भएको छ नि. हजुरले केही बुझ्नु भयो कि? नै छोरीको त स्वीकृति आएन नि दाइ. अब उसले पनि त अब उसले मान्छे त सबै चिने नि त, खास मेरो बाबा मम्मी त यो भन्ने उसलाई थाहा नि त. कतिको दाइ जस्तै प्रतिस्पर्धामा जाम भन्ने बित्तिकै छोरीले जस्तो साइडमा बसेर उसले पनि ताली बजाइरहेको हुन्छ, गीत गाइरहेको हुन्छ नि त, कतिको एक्साइटेड हुन्छ ऊ चाहिँ, यस्तो हुन्छ नि त कलाकारसँग घुलमिल हुन, गीत गाउन, नाच्न. अब त्यो अब अहिले अब उसको पनि बिदा पनि परेको छ र सानैदेखि उसले अब हाम्रो त्यो एउटा क्षेत्र पनि त्यो भएको भएर उसले यो लोकगीत सङ्गीतलाई अलिकता राम्रोसँग बुझेको छ. उसले अब लोकगीत सङ्गीतमा लाग्ने कलाकारहरू स्रष्टाहरूदेखि लिएर एउटा लोकगीतको एउटा धुन बज्ने बित्तिकै उसलाई एउटा छुट्टै खालको आनन्दको फिल महसुस गर्छ उसले. र यो क्षेत्रमा लाग्ने कलाकारदेखि लिएर सम्पूर्ण तपाईँको एउटा बजाउने गाउनेदेखि लिएर हरेक यो लोकगीत सङ्गीतमा लाग्ने व्यक्तित्वहरूलाई सबैलाई उसले एकदम वाच गरिरहेको हुन्छ, कलाकारहरूलाई उसले चिनिरहेको हुन्छ. तपाईँहरूले गाउनुभएको प्रत्यक्ष दौर चाहिँ कतिको हेर्छन्? हेर्छन्, यसो फुर्सद हुँदाखेरि अब अहिले उनी पढ्दैछन् होइन, यसो खाली टाइम अलिकति फुर्सद भएको बेलामा
चाहिँ हेर्छन् अब हामी चाहिँ बेलाबेलामा गाली गर्छम धेरै युट्युबहरु धेरै भिडियोहरु नहेर पढ्नमा ध्यान देऊ भन्छम हामी त्यो एउटा अभिभावकले गर्नुपर्ने एउटा भन्नुपर्ने त्यो दायित्व छुट्टी ठाउँमा छ हैन तर उनले अलिकत बिदा भएको बेलामा अलिकत एक्स्ट्रा टाइम पाएको बेलामा चाहिँ बेलाबेलामा हेर्छन् तर दिदी कतै दोरी गाइराख्दाखेरि चाहिँ अलिकति आफूले हेपिएको हो कि जस्तो महसुस कतिको गर्नुहुन्छ त्यस्तो लाग्दैन दोरीको शब्दहरू शब्द हो जस्तो लाग्छ तर कतिपयमा त मन छुन्छ तर कतिपय कुराहरूमा चाहिँ दोरी नै हो भने जस्तो लाग्छ तर कुनै कुनै शब्दहरूले त ओहो भन्ने त हुन्छ होला नि मनमा पर्छ होला नि त्यो मनमा पर्ने स्वाभाविक हो पर्छ पनि दाइ जस्तो अलिकति थोरै हुन्छ नि समाजको कुरालाई पनि जोड्छु म होइन शारीरिक बनावटीलाई लिएर चाहिँ तपाईँहरू चाहिँ कत्तिको हेपिन पऱ्यो दाइ समाजदेखिबाट अब हेपिने भन्दा पनि त अटोमेटिक हुने रहेछ कि तपाईँको अब हरेक अब बाटोमा हिँडिरहँदा होइन गीत गाइरहँदा अब एउटा त अटोमेटिक हुन्छ तपाईँको अब कतिपय कोही कोही त तपाईँको कमेन्टमा पनि देख्न सकिन्छ होइन कमेन्टमा पनि अब 100 कमेन्ट गरेछन् भने अब 1-2 त्यस्तै अलिकति अलिक नेगेटिभ टाइपको कमेन्ट गर्ने अलिक डोमिनेट गरेर त्यस्तो गर्ने गर्नुहुन्छ उहाँ अहिलेको यस्तो अहिलेको पुस्तामा हुनुहुन्छ समय परिवर्तनसँगै यत्रो खड्को मारिसक्यो र पनि उहाँ अलिकता अलि धेरै विगतमा भए जस्तो अलिकता यता अशिक्षाको कमीदेखि लिएर अलिकता त के हुन्छ हुन्छ उहाँहरूलाई है त मान्छे शब्द पनि अब कसरी छनौट गरेर बोल्नुपर्ने कस्तो व्यक्तिलाई कसरी बोल्नुपर्ने ती कुराहरू उहाँले ख्यालै नगरिकन कमेन्ट लेखिदिइहाल्नुहुन्छ अनि त्यसो त्यो केही उसमा त्यो के भन्छ जति आफूले सोच्नुपर्ने जति त्यसलाई सिरियस रूपमा लिनुपर्ने हो ती कुराहरू ख्यालै नगरिकन उहाँले कमेन्ट गरिदिनुहुन्छ त्यो भयो एउटा कुरा अनि तपाईँको मैले अघि पनि जोड्न खोजेको थिएँ जस्तै अब हामी बाटोमा हिँडिरहँदा तपाईँको कहीँ अफिस जाँदै गर्दा त्यहाँ देखिने समस्याहरू र उहाँहरूले हेर्ने दृष्टिहरू अझै अहिले त तपाईँको पछिल्लो समय त धेरै मात्रामा परिवर्तन आइसकेको छ बाटोमा हामी हिँड्यौँ भने कतिले ऊ कलाकार हिँडिरहेछन् हेर त भन्नुहुन्छ पहिला हामीलाई बोल्ने भाषा र अहिले उहाँले बोल्ने भाषा धेरै परिवर्तन आइसकेको छ तर धेरै परिवर्तन आयो भन्दैमा पुरै त्यति परिवर्तन आएको पनि होइन फेरि तपाईँको अलि विगतबाट भर्खर काठमाडौँ छिर्नुभएका जो हुनुहुन्छ उहाँहरू भए अनि बच्चाहरू भए बच्चाहरू पनि जो अब एउटा शिक्षाको माहौल एउटा पारिवारिक माहौल त्यही अनुसारको त्यो इन्भाइरोमेन्टभित्र त नबाँधिनु भएको उहाँहरूले त्यो शिक्षाहरू नपाएको केही बच्चाहरू केही अभिभावकहरू केही उहाँहरू हुनुहुन्छ जो उहाँहरूले त्यस्तो खालको छुत्र बोली बोल्ने होइन अरूलाई डोमिनेट गरेर बोल्ने त्यस्तो खालको व्यवहारहरू प्रायः देखिन्छन् भाउजू जस्तो कहिलेकाहीँ आफै हुन्छ नि त अघि जुन दाइले गरेको प्रश्न आफू अलिकति होचो होइन आफू अलिकति शारीरिक कुरा कारणले गर्दाखेरि पनि केही कामहरू गर्न नसक्दाखेरि चाहिँ अलिकति बाटोमा हिँड्दाखेरि होस् अथवा केही कामको लागि होस् होइन हुन्छ नि त एउटा हजुरलाई चाहिँ म आफूलाई कसैले हेपिरहेको छ कसैले मलाई जिस्काइरहेको छ भन्ने महसुस कतिको गर्नुहुन्छ त्यो त हुन्छ अब कुनै कुनै बेलामा त्यो अग्लो अग्लो गाडीहरू चढ्न लागेको बेलामा नसकेको हुन्छन् हामी गाडी चढ्न सक्दैनौँ जब अनि त्यति बेलामा हेल्प गर्लान् भन्दाखेरि उल्टै रमिता हेरेर बसेको हुन्छन् अनि अब बाटोमा हिँड्दा पनि हामी हिँडिरहेको बेलामा एउटाले देख्यो भने अर्को साथीले देखेन भने अर्को साथीले यस्तो धक्का लिएर भए पनि हेर्न भनेर औँलाले देखाएको हुन्छ क्या तर हामी पनि मान्छे नै हो अलिकति उनीहरूभन्दा सानो मात्रै त हो नि त्यस्तो लाग्छ कि मलाई चाहिँ अनि किन यस्तो गरेको होला अहिलेको जमानामा आएर नि किन बुझ्ने नभएको होला मान्छेहरू जस्तो लाग्छ अझ अहिलेभन्दा नि म भर्खरै काठमाडौँ आएको बेलामा 60-65 त झन् हामी जस्तो मान्छेहरू अब अलिक कम नै देखिन्थ्यो अहिले त धेरै साथीहरू बाहिरिसक्नु भएको छ घर बाहिर आइसक्नु भएको छ हाम्रो बागबजारमा सस्ता छ सस्तामा पनि धेरैजना छौँ हामी होइन त्यता चाहिँ धेरै नै छ्यापछ्याप देखिन्छन् यता चाहिँ अब कोही कोही देखेको भएर होला अनौठो मानेर होला यस्तो अगच्चाएर भए पनि देखाउनुहुन्छ अनि हामी जहिले पनि हाँसोकै पात्र भइरहेको हुन्छौँ के हाँसोकै पात्र भइरहेको हुन्छौँ अनि अब कुनै कुनै कार्यक्रमहरूमा नि त्यस्तै हुन्छ हास्य कलाकारहरूको रूपमा त्यस्तै हाँसोको पात्रको रूपमा त्यस्तोहरूमा समेटिन्छौँ अनि
हुन्छ त्यस्तो हे भाइ अलिकति सुरु सुरुमा चाहिँ अलिकति आफूलाई खुलेर हिँड्न चाहिँ कतिको अप्ठ्यारो लाग्यो जस्तो समाजले हेर्ने दृष्टिकोणलाई गर्दाखेरि पनि हुन्छ नि त होइन कहिलेकाहीँ आफू बाहिर हिँडिराख्नु पर्दाखेरि अहिले त अब जस्तो समाज बुझ्ने भइसक्नु भएको छ हुनलाई चाहिँ तर सुरुवाती दिनहरूमा चाहिँ अलिकति कतिको अप्ठ्यारो हुन्थ्यो अथवा कतिको असहज हुन्थ्यो हजुरहरूलाई चाहिँ असहजै हुन्थ्यो किनकि अब म गाउँमा जन्मिएको मान्छे हो होइन गाउँमा अब स्कुल घरदेखि अलिक टाढै पर्थ्यो उकालो बाटो जानु पर्थ्यो ब्यागहरू बोक्नलाई गाह्रो हुन्थ्यो धेरै किताबहरू बोक्नु पर्थ्यो अनि साथीहरूले पनि भन्नुहुन्थ्यो एउटा झोला बोक्न पनि नसक्ने मान्छे के स्कुल आउनु पऱ्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो होइन त्यस्तो गर्नुहुन्थ्यो आफ्नै घरबाट नै त्यस्तै हुन्थ्यो अब पढ्न जान्नलाई अब अलिअलि आँखा देखिहाल्यो किन पढ्नु पऱ्यो छोडिदेऊ भन्ने जस्तो कुराहरू आफ्नै घरभित्रैबाट सुरु भएको त्यस्तो कुराहरू पनि थिए अनि बाहिरी त अब अरूले त झन् भनि नै हाल्नुहुन्थ्यो सानो छ के गर्न सक्छ र जिन्दगीमा केही नै गर्दैन यसले धरतीको भार हो भने जस्तो कुराहरू गर्नुहुन्थ्यो होइन त्यस्तो धेरै धेरै कुराहरू सधैँ भोग्दै आइयो अहिलेसम्म त्यो जिन्दगीमा एकदमै धेरै बिर्सन नसक्ने जस्तो घटेको पलहरू चाहिँ के छ तपाईँहरूको लागि त्यो एउटा हुन्छ नि त कालो दिन एउटा त्यो बिर्सिनै नसक्ने चेयर जुन त्यो दिन त्यो त्यो पलहरूलाई सम्झिँदा पनि अझै पनि आफूलाई पीडा हुन्छ केही छ दाइ त्यस्तो सेयरिङ गर्न लायक त्यस्तो त अब छन् छन् त धेरै होला नि धेरै छन् अब त धेरैमा पनि छनौट गरेर भन्नुपर्ने होला होइन एकदमै हुन्छ नि त तपाईँलाई अझै चित्त नबुझेर एकदमै आफूलाई मन दुखेको हुन्छ नि त त्यो क्षणहरू एकचोटि के भयो भने पहिला पनि मैले इन्टरभ्यूमा भनेको थिएँ यो लगभग आजभन्दा बिस एक्काइस वर्ष पहिलाको कुरा हो बिस एक्काइस वर्षभन्दा सायद बढी भयो होला त हाम्रो गाउँभन्दा पारिपट्टि मेरो मामाको छोरीको बिहे भएको अनि उहाँको उहाँले दोस्रो सन्तानको रूपमा भान्जी जन्माउनु भएको थियो अनि हामी चाहिँ हाम्रो छिमेकीको छोरी पनि उतै बिहे भएको अनि हामी बच्चा बेलामा अनि सँगै उहाँ गयौँ के अरे उहाँ छोरीले के अरे के भन्छ पहिला गाउँतिर त तपाईँको सुत्केरी लिन जाने भन्ने हुन्छ नि अनि लिन गएको थियौँ अनि तपाईँको गएर अनि फर्किँदै गर्दा एउटा बाटोमा एउटा पाङखोलाको उकालो भन्ने छ त्यो खोलो तरेर माथि उकालो जानुपर्ने र उकालो जाने एउटा स्वामीको चौतारी छ अनि त्यहाँ उताबाट फर्किँदै गर्दा त्यहाँ बस्यौँ अनि बसे त्यहाँ एउटा कुकुर रहेछ कुकुर एकदम भुकिरहेको थियो अनि हामीसँगै जाने एउटा साथीले चाहिँ त्यो ढुङ्गाले त्यो कुकुरलाई हान्यो अनि त्यो मान्छे चाहिँ तपाईँको त्यो घरबेटी चाहिँ एकदम अर्ध पागल रहेछ कि बौला अनि अब हामीलाई त थाहा भएन अब हामी फेरि त्यतिखेर अब अलिक बच्चा टाइपकै थियौँ कि हामी अनि उसले हान्यो उसले त कुकुर फुकाएर फुकाएर भन्नुको मतलब समातेर अगाडि आइहाल्यो गाली गर्दै जान जाने उनीहरू भागे अब म त भाग्न सकिनँ तैँले होइन के अरे मलाई हाम्रो कुकुरलाई हान्ने यस्तो गर्ने के अरे कुकुरलाई बाँधिराखो कुकुरलाई यस्तो गर्ने भनेर अनेक अनेक मुख छाड्ने सराप्ने अब अपशब्द बोल्ने अनेक गर्न थाल्यो त्यहाँबाट अनि उनीहरू भागे अनि पछि तल घर बोलाउँदै थिएँ अनि त्यहाँबाट अब म अब बच्चै थिएँ त्यो सानै थिएँ अनि खै अब रोएँ के गरेँ पछि उसले गाली गर्दासम्म गरेर अनि पछि चाहिँ ल जा अहिलेलाई त्यस्तो गरिस् अबदेखि गरिस् भने त यही बाटो हिँड्नुपर्छ मैले जानेछु भनेर के भने त्यहाँबाट फर्केँ त्यो घटना त्यस्तै भयो अनि एकदम बिचा बिचा गाली गर्ने पनि गरिरहेको थियो त्यो चाहिँ एकदम मेरो जिन्दगी एकदम अविस्मरणीय छ त्यतिखेर उसले कुकुर फुकाएर लगाइदिएको भयो भने सायद मलाई त्यति टोकेर घाइते बनाउँथ्यो होला कुकुर चाहिँ फुकाएर हातमा ल्यायो तर बानेको साङ्लाबाट उसले छोडिदिएन अब थोरैमा नवीनातिर आउँछ धेरै पछाडि मिडियामा आउनुभएको होइन तपाईँ हुन त पढाइको व्यस्तताले गर्दाखेरि पनि होला कमलाहरू सँगसँगैको होइन अलिकति तपाईँ जुनियर हुनुहुन्छ तर कमलाहरूले चाहिँ प्रत्यक्ष दोरी गाइराख्नु भएको छ तपाईँ चाहिँ अलिकति ब्याक हुनुको कारण चाहिँ के हो म अलिक टाढा छु हजुर अलिक टाढा हुनुहुन्छ होइन म चाहिँ पढाइको व्यस्तताले गर्दा पनि हो होइन अनि अब ठुलो क्लासमा गइसकेको छ त्यही भएर धेरै पढ्ने हुन्छ धेरै पढ्नुपर्ने हुन्छ त्यही भएर पनि हो